नेपाली खेलकुदमा सबैभन्दा बढी पदक जित्ने खेल भारोत्तोलन हो दक्षिण एसियाली खेलकुद सागमा मात्रै भारोत्तोलनले स्वर्णसहित एक सय छब्बिस पदक जितेको छ तर स्वर्ण भने तीनवटा मात्रै जितेको छ दुई हजार छमा कमल सिंह अधिकारीले पहिलो स्वर्ण जितेका थिए भने तेह्रौँ सागमा सन्जु चौधरी र विकास थापाले भारोत्तोलनमा स्वर्ण दिलाए यससँगै सन्जु नेपाली भारोत्तोलनको साग इतिहासमा स्वर्ण जित्ने पहिलो नेपाली महिला खेलाडी बनिन् भारत्तोलनको साग इतिहासमा मैलातर्फ ऐतिहासिक पदक जित्ने खेलाडी हुन् सन्जु चौधरी विभिन्न पाँचवटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेकी सन्जुले पहिलो पटक तेह्रौँ सागमा सहभागिता जनाइन् उनले घरेलु भूमिमा आयोजना भएको तेह्रौँ दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितिन् प्रायः जसो अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत पदक विन नभएकी उनी सागमा भने ऐतिहासिक स्वर्ण जित्न सफल भइन् उनले तेह्रौँ सागमा उनासाठी केजी तौल तौलसम्ममा मैलातर्फ स्वर्ण पदक गेम साफ गेम खेलिसक्दा पनि मलाई थाहा थिएन कि म साफको फर्स्ट लेडी हो गोल्ड मेडलिस्ट हो भने मलाई थाहा थिएन त्यसपछि गेम भ्याइसकेपछि साझ जब मैले इन्टरभ्यू दिँदा बल्ल थाहा पाएको म फर्स्ट लेडी हो भनेर एसियन गेममा चाहिँ टप फाइभभित्र पर्नु नै मेरो लक्ष्य हो त्यो टप फाइभभित्र पऱ्यो भने पर्नलाई मैले कति मिहिनेत गर्नुपर्छ त्यही अनुसारको मेहनत तयारी गरिरहेको छु सन्जुले भारतोलनको यात्रा सुरु गरेको धेरै भएको छैन नेपाली खेलकुद क्षेत्रमा छोटो समयमा सफलता हात पार्ने मध्येकी एक हुन् सालबाट भारतोलुन प्रतियोगिता खेल्न सुरु गरेकी उनले पहिलो प्रतियोगितामै फर्किनु परेन पूर्वाञ्चलमा भएको सातौँ भने उनी निराश भइन् तर प्रतियोगितामा देखाएको क्षमता र प्रदर्शनले भारोतोलुनमा उनको सुन्दर भविष्यको बाटो भने देखाइदिएको थियो उसलाई हात ट्रेनिङ गराएको हो है जुनियर एसियनमा उसलाई क्याम्पमा राखेर किनकि उसलाई देखिया थियो कि ऊ सातौँमा अलिकता उदय उदयमान खेलाडीको रूपमा देखा परेको हुनाले उसले सातौँमा उसको पर्फर्मेन्स बिग्रे थियो त्यही पनि मैले पनि जब होइन यसलाई राख्नुपर्छ यो पछि राम्रो हुन्छ भनेर उसलाई हामीले जुनियर एसियनको छनौटमा राख्यौँ क्याम्पमा राखेपछि क्याम राखे उसले राम्रो गर्यो नेसनल रेकर्ड पनि गर्यो बी ग्रुपमा सेकेन्ड पनि भयो भारतोलनमा आउनु अघि सन्जु एथलेटिक्स र क्रिकेट खेलाडी थिइन् स्कुल पढ्दा उनले थुप्रै एथलेटिक्स र क्रिकेट प्रतियोगितामा भाग लिन् तर नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीमा स्थान बनाउन नसकेपछि उनको यात्रा भारोत्ोलनतिर मोडियो पछिल्लो समय सन्जुले प्रतिस्पर्धा गरेका सबैजसो राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेकी छन् तर एक खेलाडीले पाउनुपर्ने उपयुक्त प्रशिक्षण नपाउँदा प्रतिभा मरिरहेको उनको अनुभव छ हामीले सोचे जस्तो ट्रेनिङहरू गर्न पाएको छैनौँ किनकि हामीलाई डाइट नै पुग्दैन पहिलो कुरो अनि हामी यहाँ काठमाडौँमा बस्नु बस्नुपर्दा फ्यामिलीसँग बस्नु र एक्लै बस्नुमा धेरै फरक हुन्छ नि हामीलाई स्पेसली अहिले त हामीले राम्रो कोच पाइदिएको भए हुन्थ्यो र राम्रो ट्रेनिङ पाएको भए अझै राम्रो गर्न सक्छौँ त्यही नै हो हाम्रो गुनासो चाहिँ सन्जुले आफ्नो भारतको छोटो करियरमा थुप्रै राष्ट्रिय कीर्तिमान बनाएकी छन् शुक्रबार भएको उन्नाइसौँ एसियाली खेलकुद छनौट प्रतियोगितामा समेत सन्जुले पचपन्न केजी तौल समूहमा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरिन् दुई हजार अठारमा इन्डोनेसियाको जाकर्तामा भएको अठारौँ एसियाली खेलकुद खेलेकी सन्जु दोस्रो पटक एसियाली खेलकुद खेल्ने लक्ष्यमा छिन्